नेपाल विद्यार्थी संघको 12 महाधिवेशन कार्तिक 16 देखि 18 गतेसम्म हुने भएको छ। 3 दिनसम्म चलेको बैठकले महाधिवेशन मिति तय गरे पनि 11 महाधिवेशनमा अनुमोदन गरेको उमेर हद सम्बन्धी प्रावधान विधान मस्यौदाबाटै हटाएको छ। 11 महाधिवेशनमा 12 महाधिवेशनदेखि लागू हुने गरी 32 वर्ष पूरा भएका व्यक्ति नेवी संघको सदस्य बन्न नपाउने विधानमा उल्लेख थियो। केन्द्रीय कार्य समिति बैठकले उमेर हदको प्रावधान हटाएर विधान मस्यौदा नेपाली कंग्रेस केन्द्रीय कार्य समितिलाई बुझाउन लागेको हो। उमेर हद लगायत विषयमा अल्झिएर महाधिवेशन नरोकिने नेवी संघको दावी छ। महाधिवेशन मात्रै हाम्रो मूल अर्जुन दृष्टि भएका कारणले महाधिवेशनमा मात्रै हामीले लाग्नुपर्ने जिम्मेवारी हामीले एहसास गर्यौँ र सबै साथीहरूका त्यसको पक्ष र विपक्षमा हटाइनुपर्छ र राख्नुपर्छ भन्नेका कुरामा कुरा आएका छन्। पार्टीसँगको समन्वयमा त्यसले पार्टीसँग समन्वय गरेर त्यसको गृह कार्य अगाडि बढाउँछ। उमेर हदको विषय नेविसङ केन्द्रीय कार्य समिति बैठकमा पेचिलो विषय बनेको थियो। उमेर हद प्रावधान सहमतिबाटै टुङ्ग्याइने नेविसङका नेता बताउँछन्। पार्टी नेतृत्वले केन्द्रीय समितिबाट हाम्रो विधानको निर्धारण गर्छ। त्यो भएको कारणले हामीले हामीभित्र भएका कुराहरू चाहिँ हामीले पार्टी नेतृत्वलाई दिन्छौँ। हामीले सिरिज वाइज विधान यो विधान उमेरका बारेमा संहिताका बारेमा सबै ढङ्गले हामीले पार्टी नेतृत्वलाई दिन्छौँ। केही समय अघि नेविसङभित्र 3 खेमामा विभाजित असन्तुष्ट पक्ष एक भएका छन्। तर उमेर हदको पक्ष पोषण गर्दै 45 केन्द्रीय सदस्य सहित अर्को समूह संघमा सक्रिय छ। नेपाल विद्यार्थी संघको साधारण सदस्य हुनु पनि 32 वर्षसम्म नायक हुनुपर्छ भन्ने थियो। त्यसैले यो विवादको विषय हो जस्तो मलाई लाग्दैन, किनभने पहिले पास भइसकेको कुरालाई त्यसलाई स्वीकारेर केन्द्रीय समितिमा निर्वाचित भएर आइसकेपछि त्यसैको खिलाफमा जानु यसलाई एकदमै राम्रो यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने पक्षमा छैन। बढी विद्यार्थीहरूको समूह चाहिँ उमेरभन्दा 32 वर्षभन्दा तलै हुन्छ। त्यसैले आम विद्यार्थीको प्रतिनिधित्व गराउने हो, आम विद्यार्थीको नेतृत्व चाहिँ विद्यार्थीबाटै हुनुपर्छ भन्ने हो। नेवी संघले पार्टीबाट विधान र नियमावली अनुमोदन भएपछि असोज 6 गते देशभरका माध्यमिक विद्यालय र क्याम्पसमा अधिवेशन, असोज 12 सबै स्थानीय तहमा अधिवेशन, असोज 15 क्षेत्रीय अधिवेशन तथा आगामी असोज 21 गते 77 जिल्लाको अधिवेशन गर्ने तालिका बनाएको छ। असोज 23 गते उपत्यकाका क्याम्पस अधिवेशन, कार्तिक 10 र 11 7 वटै प्रदेशको अधिवेशन सक्ने नेवी संघको तयारी छ। क्यामेरामा विष्णु थापाका साथ पुष्पा केसी, काठमाडौँ।